दर्शकवृन्द नमस्कार। नेपाल लाइभको कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन तय गरेको छ। यद्यपि तल्लो तहको अधिवेशन मिति स्थगित भए पनि कहिलेदेखि हुन्छ भन्ने अझै टुङ्गो लागेको छैन, जसकारण केन्द्रीय महाधिवेशन अझै अनिश्चित बनेको छ। काङ्ग्रेसको आउँदो महाधिवेशनकै सन्दर्भमा आजको बहसमा काङ्ग्रेसको श्रृङ्खला केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। कतिको लागेको छ महाधिवेशन? महाधिवेशन त लाग्ने नै भयो, अब झन् नजिक आइरहेको छ। त्यस कारणले महाधिवेशनकै दौडमा अहिले सबैसँग भेटघाट कुराकानीकै क्रममा छु। साउन 12 गतेदेखि हुने भनिएको तल्लो तहको महाधिवेशन स्थगित भइसकेको छ। केन्द्र अझै काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद पनि टुङ्गिन सकिराखेको छैन र यसले भदौ 16 देखि 19 गतेसम्म हुने भनिएको केन्द्रीय महाधिवेशन पनि प्रभावित हुने निश्चय जस्तै भइसकेको छ। यो सन्दर्भमा कति सहज छ काङ्ग्रेसको महाधिवेशन गर्न? तोकिएकै समयमा संवैधानिक बाध्यताका कुराहरू छन्। नेपालको संविधानको धारा 269 को उपधारा 4 ख अनुसार नेपाली काङ्ग्रेसको महाधिवेशन हामीले भदौमै गर्नुपर्छ। किनकि नेपालको संविधानले 5 वर्षभित्रमा कुनै पनि राजनीतिक दलको, प्रदेशको र सङ्घको पदाधिकारीहरूको निर्वाचन गरिसक्नुपर्ने। यदि 5 वर्षभित्रमा प्रदेशको र सङ्घको पदाधिकारीहरूको निर्वाचन गर्न सकिएन भने पार्टीले आफ्नो विधानमा 6 महिना थप गर्न सक्ने प्रावधान राखेको छ र त्यो 6 महिना भदौमा हाम्रो भदौ 16 गते सकिँदैछ। त्यसैले भदौ 16 गतेदेखि नै प्रारम्भ हुने गरी उद्घाटन हुने गरेर नेपाली काङ्ग्रेसको सङ्घीय महाधिवेशन गर्नैपर्छ। तर सङ्घीय महाधिवेशन मात्र गरेर पुग्दैन, प्रदेशको महाधिवेशन पनि गर्नुपर्छ। किनकि नेपालको संविधानले प्रदेश र सङ्घको पदाधिकारीहरूको निर्वाचन भनेको छ। त्यसैले प्रदेश र सङ्घको महाधिवेशन गर्नुको निम्ति वडाको अधिवेशन गर्नुपर्ने हुन्छ, पालिकाको अधिवेशन गर्नुपर्ने हुन्छ, प्रदेश स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन गर्नुपर्ने हुन्छ, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन गर्नुपर्ने हुन्छ, जिल्ला कार्य समितिको अधिवेशन गर्नुपर्ने हुन्छ, प्रदेश 7 वटा प्रदेशको प्रदेश अधिवेशन गर्नुपर्ने हुन्छ र सङ्घको अधिवेशन गर्नुपर्ने हुन्छ। अर्थात् 7 तहको अधिवेशनहरू हामीले सम्पन्न गर्नुपर्ने हुन्छ र अहिले पनि समय छ, अहिले पनि केही समय बिग्रेको छैन। यदि हामीले भदौ 1 गतेबाट वडाको अधिवेशन सुरु गऱ्यौँ भने पनि भदौ 1 गते वडाको अधिवेशन, 3 गते पालिकाको अधिवेशन, 5 गते प्रदेश स्तरीय क्षेत्रको अधिवेशन, 7 गते प्रतिनिधि सभा स्तरीय क्षेत्रको अधिवेशन, 9 गते जिल्लाको अधिवेशन, 12 गते 7 वटा प्रदेशको प्रदेश अधिवेशन गऱ्यौँ भने 16 गते हामी केन्द्रको अधिवेशन गर्न सक्छौँ। 16 गते केन्द्रीय महाधिवेशनको उद्घाटन गरेर हामीले यसरी अहिले पनि 14औं महाधिवेशन गर्न सक्छौँ। त्यसै समय घर्किसकेको छैन। हिजै पनि सभापति शेरबहादुर देउवाले युवा नेताहरूसँगको छलफलमा अब चाहिँ सम्भव छैन 16 गतेबाट भनेर भनिसक्नु भएको छ। क्रियाशील सदस्यताको विवादै नटुङ्गिराखेको अवस्थामा कसरी सम्भव छ यो? उहाँले त्यसो भन्नुभयो होला जस्तो मलाई लाग्दैन। भन्नुभएकै छ। उहाँले त्यसो भन्नुभयो होला जस्तो मलाई किन लाग्दैन भने 28 गते पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ र 28 गतेको बैठकले आउने कार्यतालिकाको बारेमा र निर्वाचन निर्देशिकाको बारेमा छलफल गर्ने भनेर एजेन्डै तोकिसकेको स्थिति छ। त्यसैले कार्यतालिका र निर्वाचन समितिलाई काम गर्नको निम्ति आवश्यक निर्वाचन निर्देशिकाकै विषयमा जब श्रावणको 28 गते बैठक बस्दैछ भने श्रावणको 28 गतेको बैठकले नै नेपाली काङ्ग्रेसको आगामी 14औं महाधिवेशनको कार्यतालिका चाहिँ पास गर्नेछ र निर्वाचन निर्देशिका पास गर्नेछ, जसले निर्वाचन समितिलाई काम गर्न सजिलो हुन्छ। त्यसैले मलाई विश्वास के छ भने अहिले पनि भदौ 16 गते नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुन्छ, गर्नु पनि पर्छ। कुनै पनि बहानामा भदौ 16 गतेको महाधिवेशन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन टार्नु पनि हुँदैन, सार्नु पनि हुँदैन। अब यसमा फेरि विभिन्न विकल्पमाथि पनि छलफल भइराखेका छन् भन्ने खबर सुन्नमा आएको छ। यसमा चाहिँ विशेष महाधिवेशन गरौँ भन्ने प्रस्ताव पनि पार्टीभित्र उठेको छ। त्यो सम्भव छ? विशेष महाधिवेशन वैधानिक रूपले पनि उपयुक्त हुँदैन, विशेष महाधिवेशन राजनीतिक रूपले पनि उपयुक्त हुँदैन। विशेष महाधिवेशन भनेको के हो भने नेपाली काङ्ग्रेसको कार्य समितिको वैधानिक पदावधि भनेको 4 वर्ष हो। 4 वर्षको पदावधिभित्रमा यदि पार्टीमा कुनै सङ्कट आयो या कुनै अपरझट केही निर्णय गर्नु पर्यो, महाधिवेशन डाकेर कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने
त्यो अवस्थामा विशेष महाधिवेशन गर्नुपर्ने हो। अहिले नेपाली कङ्ग्रेसको पदावधि 5 वर्ष पनि नागिसकेको छ, अझ 5.5 वर्ष पुग्ने स्थितिमा छ। त्यसैले अहिले नियमित महाधिवेशन गर्नुपर्छ, विशेष महाधिवेशन या पूरक महाधिवेशन होइन। विशेष महाधिवेशनको पनि काम छैन, पूरक महाधिवेशनको पनि काम छैन। नियमित महाधिवेशन गर्ने हो, नियमित महाधिवेशन, नियमित 14औं महाधिवेशनै गर्ने हो। त्यसको निम्ति पर्याप्त समय छ। त्यो पर्याप्त समयको हामीले सदुपयोग गर्नुपर्छ र गर्न पनि सक्छौँ। सबै मिल्यौँ भने हामीले साउन 28 गते नै हामीले निर्णय गऱ्यौँ र 1 गतेबाट वडाको अधिवेशन सुरु गऱ्यौँ भने 16 गते हामी पार्टीको 14औं महाधिवेशन सजिलो तरिकाले आराम सहित कुनै हतार नगरिकन 16 गते हामी उद्घाटन गर्न सक्छौँ। तर निर्वाचन समितिले त हामीलाई कम्तीमा पनि 52 दिनको समय चाहिन्छ भनेको छ। गर्न सम्भव छैन भनेर अब भदौ 16 देखि निर्वाचन गर्न सम्भव छैन भन्दै आइराखेको छ। निर्वाचन समितिले नै नसक्ने जनाइसकेपछि निर्वाचन समितिले सामान्य परिस्थितिमा त्यो भनेको, सामान्य परिस्थितिमा चाहिँ उहाँहरूलाई 50 दिनभन्दा बढीको समय चाहिन्छ भनेर उहाँहरूले भन्नुभएको हो। तर अहिले सामान्य परिस्थिति छैन, अहिले त असामान्य परिस्थिति छ। असामान्य परिस्थितिमा निर्वाचन समितिले जुन यो सभापतिलाई बुझाएको क्रियाशील सदस्यहरूको नवीकरणको नामावली र नयाँ क्रियाशील सदस्यताको नामावली, वैधानिक रूपले इन्ट्री भएका नवीकरण र नयाँ क्रियाशील सदस्यताको नामावली निर्वाचन समितिले सभापतिज्यूबाट बुझ्ने, सभापतिज्यूले निर्वाचन समितिलाई दिइसकेपछि निर्वाचन समितिले त्यो नामावली, नवीकरण र नयाँ क्रियाशील सदस्यताको नामावली वेबसाइटमा प्रकाशित गर्ने, किनकि ती मतदाता हुन्। मतदाता नामावली वेबसाइटमा प्रकाशित गरिसकेपछि 77 जिल्लामा जिल्ला प्रतिनिधि खटाउने, 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने, 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने, 753 पालिकाहरूमा प्रतिनिधि खटाउने र 6743 वडाहरूमा प्रतिनिधि खटाउने। निर्वाचन समितिले प्रतिनिधि खटाएर निर्वाचन निर्देशिका दिएर निर्वाचन सम्बन्धी कामहरू गर्नलाई प्रतिनिधि खटाउने हो भने कुनै समस्या हुँदैन। सबै ठाउँमा तब काङ्ग्रेसले भन्दै आएको कुरा नि, अब क्रियाशील सदस्यता विवाद साम्य सकियो भने 50% त महाधिवेशनको काम सकिहाल्छ भन्दै आएको। तर यही विषय नै टुङ्गिराखेको अवस्था छैन। किन यत्रो धेरै झमेला यसमा? क्रियाशील सदस्यताको धेरै कामहरू टुङ्गिसकेका छन्, तर केही कामहरू बाँकी छन्। केही कामहरू गर्नलाई बाँकी छन्, जुन कामहरू केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत भएको छ। केन्द्रीय नेतृत्वले दृढ असोटका साथ पहिले पनि 13औं महाधिवेशन पनि भएको र अहिले पनि हुनसक्छ, अर्को आउने 15औं महाधिवेशन पनि हुन सक्ला। 14औं महाधिवेशनको सन्दर्भमा एउटा दृढ अठोट गरेर निर्णय गर्नुपर्छ। जस्तै समायोजन सम्बन्धी समस्याहरू छन्, ती समायोजन सम्बन्धी समस्यामा के निर्णय गर्ने स्पष्ट निर्णय गर्नु पर्यो। त्यस्तै 70 र 12 जिल्लाको समस्या छ, 70 र 12 जिल्लाको समस्याको बारेमा के निर्णय गर्ने, पुरानो क्रियाशीलको बारेमा होइन, नयाँ क्रियाशीलको बारेमा त्यहाँ समस्या छ। त्यसै गरेर धनुषा क्षेत्र नम्बर 4 र सर्लाही क्षेत्र नम्बर 2 को समस्या छ, नयाँ क्रियाशीलको सन्दर्भमा समस्या छ। त्यो समस्यालाई कसरी निरूपण गर्ने? त्यो केन्द्रीय नेतृत्वले दृढ अठोट लिने हो भने यो कुनै ठुलो समस्या होइन, कुनै समाधानै हुन नसक्ने किसिमको जटिल समस्या होइन। यो सामान्य समस्याहरू, यी सामान्य समस्या हल हुन सक्छन् र महाधिवेशनको दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ। तपाईँ सदस्यता छानबिन समितिकै सदस्य पनि हुनुहुन्थ्यो, तर त्यसमा हुनुहुन्छ, त्यसमा चाहिँ असहमति दर्ज गर्नुभयो। तपाईँहरूभित्रै 7 जनाको समितिमा पनि यो क्रियाशील सदस्यता विवादको सहमति हुन नसकेको अवस्थामा केन्द्रमा चाहिँ हुने सम्भावना देख्नुहुन्छ? अनि केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिले गरेका केही निर्णयहरूमा र बुझाएको प्रतिवेदनमा मेरो असहमति थियो। मैले त्यो असहमति स्पष्ट रूपमा राखेको छु र अहिले म केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिमा छुइनँ। मेरो धारणा के हो भने केन्द्रीय क्रियाशील छानबिन समितिले केन्द्रीय सभापतिलाई प्रतिवेदन बुझाएको अवस्थामा, बुझाइसक्ने बित्तिकै राजनीतिक रूपले, नैतिक रूपले र वैधानिक रूपले केन्द्रीय क्रियाशील संस्था छानबिन समितिले त्यसपछि काम गर्न पाउँदैन र काम गर्नु पनि हुँदैन। र केन्द्रीय क्रियाशील संस्था छानबिन समितिले बुझाएको प्रतिवेदन र नवीकरण र नयाँ क्रियाशील सदस्यहरूको नामावली केन्द्रीय सभापतिज्यूले त्यसलाई अध्ययन गरेर निर्वाचन समितिलाई बुझाउने र निर्वाचन समितिले त्यो मतदाता नामावली जुन छ, क्रियाशील सदस्यहरूको नामावली वेबसाइटमा प्रकाशित गरेर मतदानको प्रक्रिया या निर्वाचनको प्रक्रियालाई अगाडि बढाउने, त्यो एउटा हाम्रो प्रोसेस हो। अब अहिले जुन नेतृत्व तहमा गएका कुराहरू छन्, पार्टी समायोजनका कुराहरू, पार्टी समायोजनको कुरामा नेतृत्व तहले राजनीतिक निर्णय गर्नुपर्छ र नेपाली कङ्ग्रेसको विधानको परिधिभित्र रहेर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिले गरेका निर्णयहरू, केन्द्रीय कार्यसमितिले पठाएका परिपत्रहरूको परिधिभित्र रहेर
चाहिँ केन्द्रीय नेतृत्वले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्न कुनै अप्ठ्यारो छैन, सहज छ। र 2वटा जिल्ला र 2वटा निर्वाचन क्षेत्र मैले अघि भने त्यसमा कुनै गाह्रो छैन। तर केन्द्रीय नेतृत्वले त्यसमा एउटा दृढ अठोटका साथ निर्णय गर्नुपर्छ र महाधिवेशन भदौ 16मा गराउनलाई कटिबद्ध भएर अगाडि बढ्नुपर्छ। अहिले त अब विशेष महाधिवेशनको सन्दर्भमा संस्थापन पक्षभन्दा पनि संस्थापन इतरबाटै यो कुरा बढी चर्चामा आएको छ, बढी उठेको छ। यो किन हो, के देख्नुहुन्छ यसमा चाहिँ? किन विशेष महाधिवेशन अर्थहीन लाग्छ मलाई चाहिँ के हो भने विशेष महाधिवेशन अहिले अर्थहीन महत्त्वहीन कुरा हो। यसले कुनै राजनीतिक महत्त्व पनि छैन, यसको कुनै वैधानिक महत्त्व पनि छैन। त्यसैले विशेष महाधिवेशनको कुरा नउठाउँदा राम्रो हुन्छ। विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशन, नियमित रूपले 14औं महाधिवेशन नै अहिले नेपाली कांग्रेसको माग पनि हो र देशभरि रहेका नेपाली कांग्रेसका कार्यकर्ताहरूको माग पनि हो। विश्वभरि छरिएर रहनुभएका नेपाली कांग्रेसको नेपाली जनसम्पर्क समितिका सम्पूर्ण नेता कार्यकर्ताहरूको माग के हो भने 14औं महाधिवेशन अर्थात् नियमित महाधिवेशन हुनुपर्छ। विशेष महाधिवेशनको पक्षमा कोही पनि छैन अहिले। त्यसैले यो कुरा राजनीतिक रूपले, वैधानिक रूपले कुनै उपयुक्त कुरा होइन। त्यसैले यो कुरा कुनै पनि तहबाट नउठाउँदा नै राम्रो हुन्छ र विशेष महाधिवेशनको कुरा जुन औचित्यहीन कुरा हो यसमा प्रवेश नगर्दा नै उचित हुन्छ। कतिपयले अब कोरोना यो काललाई चाहिँ शून्य समय मानौँ भन्ने कुरा पनि आएको छ। कतिपयले चाहिँ अहिले अझै पनि कोरोना महामारीको सङ्कट चाहिँ टरेको छैन, त्यसैले पनि सहमतिमा जाउँ भन्ने कुरा पनि छ होइन। कतिपयले अब बाढी पहिरोको कुराहरू छ, यस्तो अवस्थामा नियमित महाधिवेशन गर्न गाह्रो पनि छ भन्ने कुराहरू पनि आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? बाढी पहिरोको समस्या छ, त्यो हामीले पनि बुझेका छौँ। कोरोनाको महामारीको समस्या छ, तेस्रो लहर आउने भनेर अहिले चाहिँ हस्पिटलमा बेडहरू भरियो भन्ने चाहिँ समाचारहरूमा सुनिन्छ। योभन्दा अगाडि पनि कोरोना थियो, 2टा लहर आयो। 2टा लहरमा धेरै मानिसहरू चाहिँ पीडित हुनु पर्यो, धेरै मानिसले मृत्युवरण गर्नु पर्यो र अहिले पनि कोरोनाको त्रास छँदैछ। अहिले पनि बाढी पहिरोको जुन सङ्कटहरू छँदैछ। तर यसका बावजुद पनि यदि हामीले 3वटा काम गर्न सक्छौँ। एउटा काम के गर्न सक्छौँ भने ठिक छ, यदि हामी भदौमा महाधिवेशन गर्न सक्दैनौँ भने हामीले स्पष्ट भन्नुपर्छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट हामीले स्पष्ट के भन्नुपर्छ भने कोरोनाको कहर छ या चाहिँ बाढी पहिरो चाहिँ यसरी आइरहेको छ, त्यसैले वडाको अधिवेशनहरू हुन सक्दैन। त्यो नहुने भए के बाटोमा जाने त, विकल्प के हुने त? एउटा स्पष्ट दिशानिर्देश लिनुपर्छ। दोस्रो के हो भने यदि होइन यी सबैका बावजुद पनि हामी 14औं महाधिवेशन गर्ने हो भने 14औं महाधिवेशनलाई हामी कटिबद्ध भएर लाग्नुपर्छ र केन्द्रीय कार्य समितिले निर्णय गरेर 14औं महाधिवेशन भदौ 16 गते हामी उद्घाटन गर्छौँ भनेर लाग्नु पर्यो। तेस्रो, ठिक छ, यदि हामीले शून्य समय प्राप्त गर्न सक्छौँ या अरू समय चाहिँ थप प्राप्त गर्न सक्छौँ भने निर्वाचन आयोगसँग हामीले औपचारिक रूपले कुराकानी सुरु गर्नुपर्छ। निर्वाचन आयोगसँग औपचारिक रूपले कुराकानी गरेर हामीले के गर्ने त, त्यो विकल्पमा पनि छलफलमा जानुपर्छ। अब मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम चाहिँ गर्नु भएन। सबैलाई के छ भने कि त हामीले स्पष्ट भन्नु पर्यो देशभरिका नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई, नेपाली कांग्रेसका शुभेच्छुक शुभचिन्तकहरूलाई स्पष्ट के भन्नु पर्यो भने भदौ 16 गते नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन हुन्छ है भनेर हामीले स्पष्ट सन्देश दिनु पर्यो। त्यो अनुसारको कार्यतालिका हामीले प्रकाशित गर्नु पर्यो। कि त हामीले स्पष्ट के भन्नु पर्यो भने कोरोनाको कारणले गर्दा, बाढी पहिरोको कारणले गर्दा भदौ 16मा यदि हामी सक्दैनौँ भने भदौ 16मा हामी सक्दैनौँ, त्यसको विकल्पमा हामी जान्छौँ। त्यो विकल्प के हुनसक्छ त्यो विषयमा छलफल गरौँ, त्यो छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ भनेर स्पष्ट भन्नुपर्छ। यो मोही माग्ने र ढुङ्ग्रो लुकाउने काम चाहिँ गर्नु हुँदैन। र यी सबैको बावजुद पनि यी सबै कुराको विकल्प चाहिँ विशेष महाधिवेशन हुन सक्दैन। यी सबै कुराको विकल्प चाहिँ सहमतिको महाधिवेशन हुन सक्दैन। किन महाधिवेशन गइसकेपछि त सबैलाई निर्वाचनमा उठ्ने अधिकार छ नि, सबैलाई उम्मेदवार हुन पाउने अधिकार छ, सबैलाई मतदान गर्न पाउने अधिकार छ। त्यसैले केवल सभापतिको मात्रै निर्वाचन त हुँदैन नि, सभापतिको निर्वाचन हुन्छ, उपसभापतिको हुन्छ, महामन्त्रीको हुन्छ, सहमहामन्त्रीको हुन्छ, सदस्यको निर्वाचन हुन्छ। त्यसैले यी सबै पदहरूको निर्वाचनमा त सबै मानिसहरू उम्मेदवार हुन पाउने अधिकार छ, मतदान गर्न पाउने अधिकार छ। कसैको अधिकारलाई त हामीले कुण्ठित गर्न सक्दैनौँ नि। संविधानले दिएको, विधानले दिएको अधिकारलाई उहाँले सदुपयोग गर्न पाउनुहुन्छ। त्यसैले स्पष्ट कुरा के हो, हामी के गर्न चाहिरहेका छौँ? 14औं महाधिवेशन भदौ 16 गते उद्घाटन गर्न चाहिरहेका छौँ भने त्यो अनुसारको कार्यतालिका प्रकाशित गरेर त्यो अनुसारको काम तदारुकताका साथ अगाडि बढाउनु पर्यो। यदि होइन भदौ 16 गते गर्नको निम्ति केही व्यवधानहरू छन्, बाधाहरू छन्, कोरोनाको कारणले बाधा आइरहेको छ, बाढी पीडितको कारणले बाधा आइरहेको छ, या अरू कारणले बाधा आइरहेको छ भने वैकल्पिक बाटोहरू के हुन्छन्
त्यो औपचारिक रूपले प्रस्ताव गरेर औपचारिक रूपले निर्वाचन आयोगसँग चाहिँ डायलग सुरुवात गर्नुपर्छ। अब फेरि क्रियाशील सदस्यताकै विषयलाई जोडौँ। यसमा नवीकरण र समायोजनका नाममा व्यापक धाँधली भएको भन्ने आरोप पनि छ। यहाँ त समितिमै बसेर पनि हेर्नुभयो त्यो कुराहरूलाई। यो भनिए जस्तै आरोप लगाइए जस्तै हो यो विषय। अनि मैले क्रियाशील सदस्यता छानबिन समितिमा बसेर मैले आफ्नो असहमति नोट अफ डिसिसन मैले लिखित रूपमा नै मैले त्यहाँ राखेको छु र लिखित रूपमा नै मैले दर्ज गरिसकेको छु र त्यो विषय पार्टीभित्रको आन्तरिक कुरा हो। आन्तरिक कुरा भएकोले हामीले आन्तरिक रूपमा नै त्यो कुराको विषयमा छलफल गरिरहेका छौँ। तर पनि बाहिर आएको जस्तो अनसनकै कुराहरू भए, धरनाकै कुराहरू भए होइन। अब उहाँहरूले त अहिले अनसन स्थगित गर्नुभएको छ, उहाँले तोड्नु भएको पनि छैन भनेर हामीसँगै भन्नुभएको छ जो हिजो अनसनमा हुनुहुन्थ्यो। यो अवस्थामा ती आरोपमा कति सत्यता छन्? अनि अनसनका कुराहरूमा पनि हामीले त्यो अनसनको समस्या समाधान गर्नुपर्छ, पार्टीले पहल गरिरहेको छ। धरनामा जुन धरना बस्नुभएकाहरू हुनुहुन्छ उहाँहरूको समस्या पनि समाधान गर्नुपर्छ, पार्टीले पहल गरिरहेको छ। र यो सबै कुराहरू क्रियाशील सदस्यता सम्बन्धी जति पनि कुराहरू छन् यी पार्टीभित्रको आन्तरिक विषय भएकोले आन्तरिक विषयमा चाहिँ हामीले छलफल गरिरहेका छौँ। आन्तरिक रूपमा आएका जुन समस्याहरू छन् त्यो समस्याको समाधानको लागि हामी चाहिँ दत्तचित्त भएर लागिरहेका छौँ र जुन समस्याहरू देखिएका छन् क्रियाशील सदस्यताको विषयमा ती समस्याहरूलाई निरूपण गर्ने भनेर केन्द्रीय नेतृत्वहरू लागिरहनु भएको छ। मलाई लाग्छ अब चाँडै नै क्रियाशील सदस्यता सम्बन्धी जति पनि समस्याहरू आएका छन् ती समस्याहरूको विषयमा चाँडै एउटा निष्कर्ष निस्कन्छ। अब अलिकति फरक प्रसङ्ग, महाधिवेशनसँगै सम्बन्धित। महाधिवेशन हुने निश्चित त देखिएको छैन अहिलेको अवस्थामा चाहिँ, तर सभापतिमा उठ्नेहरूको सङ्ख्या बढ्दै गइराखेको छ। कसरी हेर्नुहुन्छ यसलाई? त्यो त राम्रो कुरा हो। कम्तीमा 8.5 लाख क्रियाशील सदस्य भएको नेपाली काङ्ग्रेस जस्तो महान पार्टी, पुरानो पार्टीमा 10-12 जना सभापतिको उम्मेदवार हुनु त एकदम कम उम्मेदवार हो जस्तो मलाई लाग्छ। कम्तीमा 300-400 सभापतिको उम्मेदवार हुनुपर्नेमा यो 10-12 जना सभापतिको उम्मेदवार हुनु एकदमै कम उम्मेदवार हो जस्तो मलाई लाग्छ। अझ बढी जो सभापतिको उम्मेदवार हुन चाहनुहुन्छ उहाँहरूले अहिले पनि सभापतिको उम्मेदवारीको घोषणा गरे हुन्छ। नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधानले योग्यता पुरा गरेका हरेक व्यक्तिलाई नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार हुने हक छ, अधिकार छ र जसले चाहनुहुन्छ सभापतिको उम्मेदवार घोषणा गर्दा हुन्छ। तपाईँको पनि दाबी छ सभापतिमा, यो दाबी चाहिँ निर्वाचनको अन्तिमसम्मै रहन्छ कि बिचमै छोड्नुहुन्छ? अनि मैले बारम्बार भनेको छु म कल्याण कुमार गुरुङ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवारको दावेदार हुँ। उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबैले मतदान गर्नु भने चुनाव पनि जित्छु। अब काङ्ग्रेसमा सभापतिमा उठ्दैछु भन्दै गर्दाखेरि त्यसमा टिमको कुराहरू पनि आउँछ। तपाईँको टिम देखिँदैन त्यहाँ? होइन, म आफ्नो प्यानलसहित सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु र प्यानलसहित भाइटल पोस्टमा म सभापतिमा, उपसभापतिमा, महामन्त्रीमा, सहमहामन्त्रीमा भाइटल पोस्टमा मेरो आफ्नो प्यानल रहन्छ। सके सदस्यसम्मको प्यानल बनाउँछु होइन। अब कतिपय साथीहरूको सुझाव के हो भने सदस्यहरूको अहिले प्यानल नबनाइदिनुहोस् भनेर देशभरिबाट, विश्वभरिका जनसम्पर्क समितिहरूबाट त्यो सुझाव आइरहेको छ। त्यो सुझावलाई मनन गरेर अब के गर्ने भन्ने विषयमा हामी बसेर छलफल गरिरहेका छौँ। तर भाइटल पोस्टमा सबैमा मेरो प्यानलबाट उम्मेदवारी हुन्छ र म प्यानलसहित नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा चुनाव लड्छु, उम्मेदवारी दिन्छु र चुनाव लड्छु। अब सभापतिमा उठ्नुभयो भने तपाईँकै पक्षबाट पदाधिकारीमा उठ्ने को हुनुहुन्छ? पदाधिकारी उठ्नु मानिसहरूको विषयमा छलफल भइरहेछ। आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। उहाँहरूको बिचमा तालमेल मिलाउँदैछु, उहाँहरूको बिचमा सहमति गराउँदैछु र सहमति गराएर तालमेल मिलाएर म आफू सभापतिमा, त्यसपछि 2 जना उपसभापति, 2 जना महामन्त्री, 8 जना सहमहामन्त्री राखेर म चाहिँ उम्मेदवारी दिन्छु। अब एउटा जसले सभापतिमा उठ्छु भन्नुहुन्छ उहाँहरूले कतिपय अवस्थामा बिचमै छोडेको विगत पनि छ होइन। कुनै समूहबाट महामन्त्री वा सहमहामन्त्रीको उम्मेदवार सुनिश्चित गर्न तपाईँले सभापतिको दाबी गरेको भन्ने आरोप पनि छ। कति सत्यता छ यसमा? अनि यस्तो आरोपहरू राजनीति गर्ने व्यक्तिलाई धेरै किसिमका आरोपहरू आउँछन्। जबसम्म मैले नोमिनेसन गर्दिनँ यस्तो आरोपहरू खेपिरहनुपर्छ र नोमिनेसन गरेर पनि फिर्ता लिने समय सकिएर अन्तिम मतदाता अन्तिम उम्मेदवारको नामावलीमा, सभापतिहरूको अन्तिम उम्मेदवारको नामावलीमा जबसम्म कल्याण गुरुङको नाम आउँदैन तबसम्म मैले यो आरोप खेपिरहनुपर्छ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापतिको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबैले मतदान गर्नुभयो भने म चुनाव पनि जित्छु।
सबैले गर्ने गुटको त प्रभाव निकै बलियो छ काङ्ग्रेसमा होइन। अब उम्मेदवार बन्ने भनेको जित्नकै लागि हो, तर प्रतिस्पर्धामा पराजित पनि भइन्छ। जित निकाल्न सक्ने तपाईँका आधार के हुन्? कसरी मतदाताले तपाईँलाई मतदान गर्ने, किन गर्ने आधार के हुन्छ? म 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा चुनाव जित्छु, सबैले मतदान गर्नु म चुनाव जित्छु। किनभने अहिले 14औं महाधिवेशनमा 50% बढी नयाँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ, जो महाधिवेशन प्रतिनिधि 13औं महाधिवेशनमा भाग लिनुभएको थिएन, नम्बर 1। नम्बर 2, अहिले क्रियाशील सदस्यको विवरण हेर्ने हो भने 60 वर्षभन्दा माथिका क्रियाशील सदस्यहरू 20% हुनुहुन्छ, 60 वर्ष र त्योभन्दा मुनिका क्रियाशील सदस्यहरू 80% हुनुहुन्छ, र 60 वर्षभन्दा माथिको उम्मेदवारहरू हेर्नुभयो भने तपाईँले 11-12 जना पाउनुहुन्छ। 60 वर्ष र त्योभन्दा मुनिको उम्मेदवार म एक्लो व्यक्ति हो, कल्याण कुमार गुरुङ एक्लो व्यक्ति हो, जो 60 वर्ष र त्योभन्दा तलको उमेर समूहबाट उम्मेदवारी सभापतिमा उम्मेदवारी छ। त्यसैले तेस्रो कुरा के हो भने अहिले जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरू सबै टेस्टेडहरू हुनुहुन्छ, टेस्ट भइसक्नु भएको छ, तर कल्याण गुरुङ टेस्टेड छैन। सबैले के हो भने पार्टीमा परिवर्तन चाहिरहेका छन्, सबैले पार्टीमा न्याय खोजिरहेका छन्, सबैले पार्टीमा समान अवसरहरू खोजिरहेका छन्, सबैले पार्टीमा समानता खोजिरहेका छन्। त्यसैले परिवर्तनको पक्षमा, न्यायको पक्षमा, अवसरको समान र न्यायोचित वितरण हुनुपर्छ भन्ने पक्षमा र समानताको पक्षमा र सबैले राजनीतिक सुरक्षा पाउनुपर्छ भन्ने पक्षमा मैले बारम्बार आवाज उठाइरहेको छु। र त्यो आवाज मेरो आवाज होइन, त्यो देशभरिका नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू, नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू, शुभेच्छुकहरू, विश्वभरि रहनुभएका जनसम्पर्क समितिमा रहनुभएका नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू, विश्वभरि रहनुभएका नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू, शुभेच्छुकहरूको आवाज हो। उहाँहरूको आवाजको प्रतिनिधित्व गरेर मैले नेपाली कङ्ग्रेसमा परिवर्तन आवश्यक छ, नेपाली कङ्ग्रेसमा अझ बढी न्यायको आवश्यकता छ, नेपाली कङ्ग्रेसमा अझ बढी राजनीतिक सुरक्षाको आवश्यकता छ, नेपाली कङ्ग्रेसमा प्राप्त हुने अवसरको न्यायोचित र समान वितरण हुनुपर्छ, त्यसको सुनिश्चितताको आवश्यकता छ भनेर मैले आवाज उठाइरहेको कारणले उहाँहरूले मलाई मतदान गर्नुहुन्छ, उहाँहरूले मलाई विजय गराउनुहुन्छ। त्यसैले मैले के भनेको छु भने यदि 14औं महाधिवेशनमा सबैले मलाई मतदान गर्नुभयो भने म नेपाली कङ्ग्रेसको सभापतिमा निर्वाचित हुन्छु। काङ्ग्रेसमा गुटको जति बलियो प्रभाव छ त्यो त सबैलाई थाहा भएकै कुरा हो। यो अवस्थामा चुनौती पनि उत्तिकै छ र एउटा वडा तहबाट निर्वाचित हुँदै आउने महाधिवेशन प्रतिनिधि त गुटबाट बाहिर रहन सक्दैन। गुटबाट यो अवस्थामा कसरी सम्भव छ? 14औं महाधिवेशनमा परम्परागत गुटै रहँदैन, परम्परागत गुट जुन छ त्यो सबै ध्वस्त हुन्छ। 14औं महाधिवेशनमा नयाँ किसिमको आकाङ्क्षा, नयाँ किसिमको अभिलाषा र नयाँ किसिमको विश्वास अगाडि आइरहेको छ। आज तपाईँले देशभरिका क्रियाशील सदस्यहरूलाई हेर्नुभयो भने कि जो पुराना अनुहारहरू हुनुहुन्थ्यो उहाँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ, जो नयाँ अनुहार महाधिवेशन प्रतिनिधि भएर आउनुहुन्छ उहाँहरू पनि परिवर्तनको पक्षमा हुनुहुन्छ। सबैजनालाई हेर्नुभयो भने एउटा नयाँ उमङ्ग छ, नयाँ अभिलाषा छ, नयाँ आकाङ्क्षा छ, नयाँ विश्वास छ, नयाँ अटोट छ, नयाँ सङ्कल्प छ र सबैको सङ्कल्पको एउटै समानता छ। त्यो समानता के हो भने परिवर्तन चाहनुहुन्छ, न्याय चाहनुहुन्छ। चाहे पूर्वका महाधिवेशन प्रतिनिधि हुनुहोस्, चाहे पश्चिमका महाधिवेशन प्रतिनिधि हुनुहोस्, चाहे पहाडका महाधिवेशन प्रतिनिधि हुनुहोस्, चाहे हिमालका महाधिवेशन प्रतिनिधि हुनुहोस्, चाहे तराई र मधेसका महाधिवेशन प्रतिनिधि हुनुहोस्, सबैको चाहना के हो भने, सबैको सङ्कल्प के हो भने अब नेपाली कङ्ग्रेसमा परिवर्तन आवश्यक छ। नेपाली कङ्ग्रेसलाई सबैको विश्वासको केन्द्रबिन्दु बनाउनुपर्छ, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउनुपर्छ, नेपाली कङ्ग्रेसलाई अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु बनाउनुपर्छ, नेपाली कङ्ग्रेसलाई स्थानीय तहको निर्वाचनमा, प्रदेश तहको निर्वाचनमा, सङ्घीय तहको निर्वाचनमा बहुमत स्थानमा विजय हासिल गराउनु पर्ने आवश्यकता छ र नेपाली कङ्ग्रेसलाई सङ्घीय तहमा सबैभन्दा बढी सिटमा निर्वाचित गराएर सरकार निर्माण गरेर जनताको सेवा गर्ने अवसर दिलाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति सबैले अठोट बोकेर आउनुभएको छ। अहिले सबैसँग मेरो कुरा हुन्छ, सबै क्रियाशील सदस्यहरूसँग मेरो चाहिँ कसैसँग फोनमा, कसैसँग सामाजिक सञ्जालमा, विश्वभरिका साथीहरूसँग सामाजिक सञ्जालमा मेरो कुरा भइरहन्छ। सबैजनाले के भन्नुहुन्छ भने एकदम राम्रो गर्नुभयो, कम्तीमा तपाईँ परिवर्तनको भाग भएर त उभिनु भएको छ, अब त हामीले मत हाल्ने ठाउँ पाएका छौँ, तपाईँ परिवर्तनको पक्षमा आवाज उठाउनु भएको छ, परिवर्तनको भाग भएर उभिनु भएको छ, हामी तपाईँलाई मतदान गर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस् भनेर सबैले भनिरहनु भएको छ। र उहाँहरूले जुन किसिमको विश्वास दिनुभएको छ, उहाँहरूले जुन किसिमको सङ्कल्प बोक्नु भएको छ, त्यसले स्पष्ट के देखाउँछ भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा परिवर्तन हुन्छ, अकल्पनीय परिवर्तन हुन्छ र युवाहरूको
पक्षमा अकल्पनीय परिणाम आउँछ। तर गुट भत्किन्छ भन्दै गर्दाखेरि त अहिलेदेखि नै गुट निर्माण त भइराखेको छ केन्द्रबाट। गुट निर्माण भए पनि ती गुट निर्माण चाहिँ महाधिवेशन स्थलसम्म आउँदाखेरि ती गुट सबै ध्वस्त हुन्छ। अहिले वडा तहमा अहिले महाधिवेशन प्रतिनिधि आउने बेलासम्म मानिसहरूले कतै न कतै ओत लाग्न खोजिरहेका छन्। किन महाधिवेशन प्रतिनिधि त पहिले आउनु पर्यो। ओतै नलागिकन महाधिवेशन प्रतिनिधि आउन सक्ने स्थिति तपाईँले भन्नुभएको जस्तै नहुन सक्छ। तर कतिपय ठाउँमा त नयाँ पुस्ताले सङ्घर्ष गरिरहेको स्थिति छ। ओत लागेर महाधिवेशन प्रतिनिधि आइसकेपछि क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन सम्पन्न भइसकेपछि तपाईँले हेर्नुहोला देशभरिबाट एउटा यस्तो उभार आउँछ, यस्तो ज्वारबाट आउँछ जसले सबै किसिमका यथास्थितिवादी शक्तिलाई परास्त गर्छ र परिवर्तनकारी शक्तिलाई यसो भने उभ्याउँछ, परिवर्तनकारी शक्तिलाई एउटा दिगो र दरिलो तुल्याउँछ र परिवर्तनको पक्षमा एउटा लहर आउँछ। त्यो लहरले के हो भनेदेखि युवाहरूको पक्षमा अकल्पनीय परिणाम दिन्छ र नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा मान्छेले परिकल्पना गरेको भन्दा भिन्न परिणाम आउँछ, अकल्पनीय परिणाम आउँछ। अब यहाँ संस्थापनेतर पक्ष होस् अथवा संस्थापन पक्ष साझा उम्मेदवार बनाऊ, एउटा मात्र उम्मेदवार बनाऊ भनेर पनि लागि परिराखेको अवस्था छ, छलफलहरू भइराखेका छन्। यो अवस्थामा तपाईँले सभापतिको दावेदार छोड्ने सम्भावना कस्तो छ साझा उम्मेदवार खोज्दै गर्दाखेरि? अब मलाई सबैले सहयोग गर्नु हो भने त त्यसमा म स्वीकार्छु, हैन? मलाई सबैले सभापतिको उम्मेदवारको रूपमा सबैले मलाई स्वीकार्नु हो भने त्यसलाई मैले एक्सेप्ट गर्छु। तर म कल्याण कुमार गुरुङ मैले अघि नै भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु। लड्नु भएन भने? म चुनाव 100% लड्छु। लड्नु भएन भने त विश्वास पनि मैले के भनेको छु भने बारम्बार कल्याण गुरुङले भोलि के पद पाउँछ त्यो महत्त्वपूर्ण कुरो होइन। कल्याण गुरुङले भोलि के पाउँछ त्यो महत्त्वपूर्ण कुरो होइन। यदि मैले चुनाव लडिनँ भने कल्याण गुरुङले एउटा कुरा चाहिँ गुमाउँछ, त्यो चाहिँ विश्वास गुमाउँछ। र राजनीति गर्ने व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको विश्वास हो, कार्यकर्ताको विश्वास, जनताको विश्वास हो। भोलि मैले सभापति पदको चुनाव नोमिनेसन गर्ने बित्तिकै मैले आम कार्यकर्ताको विश्वास प्राप्त गर्छु, आम जनताको विश्वास प्राप्त गर्छु। अहिले मैले विश्वास मात्रै प्राप्त गरेको छैन, मानिसहरूको मत प्राप्त गर्ने आश्वासन पनि पाएको छु। त्यसैले विश्वास र मत मैले दुवै पाउँदैछु। म उम्मेदवारीबाट भाग्दिनँ। तपाईँ ढुक्क हुनुहोस्, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको दावेदार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबैले मतदान गर्नुभयो भने म चुनाव पनि जित्छु। हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद पुष्पाजी, तपाईँलाई पनि। दर्शकवृन्द, नेपाल लाइभको कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। आजलाई यो कार्यक्रम यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।